नमस्कार साथीहरू, अहिले चाहिँ म यो निर्माणाधीन महेन्द्र राजमार्ग अन्तर्गत महेन्द्र अथवा एशियन हाइवे अन्तर्गत सलकपुरमा छु। सलकपुरमा बन्नेको कालोपत्रे बाटोमाथि चाहिँ यसरी आफ्नो बाइक हाक्दैछु। सलकपुरलाई छोडेर अगाडि बढ्दैछौँ। सलकपुरसम्म चाहिँ बिचको लेन अनि यो साइडको लेनमा यसरी कालोपत्रे बाटो बन्नेको रहेछ। योभन्दा अगाडि खाल्टाखुल्टी बाटो, जस बाटो बनिएको छैन, तपाईँले देख्न सक्नुहुन्छ। धुलाम्य बाटो नै छ यहाँसम्म। यसरी खाल्टाखुल्टी बाटो रहेछ। पूर्वको तुलनामा पश्चिमको बाटो बन्ने क्रम चाहिँ एकदमै सुस्ताएको महसुस भइरहेछ साथीहरू। हेर्नुहोस् कति धुलाम्य बाटो छ। पुरा गाडीले पनि यति धेरै धुलाइरहेको छ। एकदमै खाल्टाखुल्टी धेरै रहेछ। सलकपुरको आंशिक रूपमा मात्र कालोपत्रे बाटो बनिएको रहेछ। हेर्नुहोस् त गाडीको भिड साथीहरू, त्यसमाथि गर्मी अनि धुलाम्य बाटो। गर्मी चाहिँ यति धेरै छ साथीहरू, होइन पुरै रिङ्गाटा लगाउने टाइपको छ गर्मी। है साथीहरू, पूर्वको तुलनामा पश्चिमको बाटो निर्माणको कार्य एकदमै सुस्ताएको नै देख्यौँ हामीले। तपाईँको कानेपोखरीको जङ्गलको बाटो अनि बेलबारीको जङ्गलको बाटोमा चाहिँ बाटो बनिसकेको छ भने त्योभन्दा पश्चिम लागिसक्दाखेरि चाहिँ बाटोको अवस्था चाहिँ एकदमै अस्तव्यस्त देख्यौँ हामीले। धुलाम्य बाटो धेरै चाहिँ। साथीहरू, धुलो खाँदै हामी चाहिँ गोठगाउँसम्म आइपुगेछौँ। गोठगाउँमा यो बिचको बाटो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यो पुरानै अगाडिकै बाटो हो। यो बाटो बनाउने काम चाहिँ योभन्दा अगाडि धेरै बढेको छैन। यो काकरभिट्टा लोकिया बाटो निर्माणाधीन अवस्था रहेको बाटोमा यी बाटोहरूलाई अब कहिले भन्ने हो, होइन साइडमा पनि काम अलिकति पनि सुरु भएको हामी देख्न सक्दैनौँ। बिचमा चाहिँ अगाडि नै बनेको हाइवे जस्ताको जस्तै छ साथीहरू। यो गोठगाउँदेखि पनि थोरै अगाडि बढ्दै गर्दाखेरि चाहिँ बाटो निर्माणको कार्यहरू थोरै अगाडि बढेको हामीले देख्यौँ।
साथीहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ रोलरले चाहिँ सम्याउने कामहरू भइरहेछ धमाधम। साथीहरू हामी यसरी गच्छा आइपुग्दासम्ममा बाटोको अपडेट यस्तो देख्यौँ हामीले। यो अगाडिको बाटो यसरी एकदमै चिल्लो बाटो छ। यसमा चाहिँ साइडमा चाहिँ गच्छासम्ममा यसरी बाटो खनिएको छ। साइडमा बाटो खनिएका छन् भने यो बिचको सडक चाहिँ एकदम राम्रै कन्डिसनमा छ। यसरी गच्छामा पनि हामीले देख्न सक्छौँ यसरी रोलरहरूले सम्याउने कामहरू भइरहेको हामीले देख्न सक्छौँ।